राजनैतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय पछिल्लो चौबिस घन्टामा नेपालमा आठ हजार नौ सय असीजनामा कोरोना सङ्क्रमण पुष्टि एक सय उन्तिसजनाको ज्यान गयो म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान साङ सुकीको पार्टी खारेज हुने सम्भावना निर्वाचन आयोगको छलफलमा व्यस्त र स्पेनिस लालिगाको उपाधिको छिनोफानो आज राति हुँदै रियल मडिड र एथलेटिकको मर्ड्रिड उपाधिको होडमा कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट विपक्षी गठबन्धनले मध्यरातमा भएको संसद विघटन असंवैधानिक र प्रतिगामी भएको ठहर गरेका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री नियुक्ति गर्न एक सय उनपचास सांसदको हस्ताक्षरसहित आफूहरूले पेस गरेको दाबीमाथि संविधान त निर्णय गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी ओलीसँगको मिलेममा बदनीयतपूर्ण रूपमा संसद विघटन गरेको विपक्षी गठबन्धनका नेताहरूको निष्कर्ष छ शनिबारमा बानेस्वरमा बसेको विपक्षी गठबन्धनका नेताहरूको बैठकले संसद विघटन संविधान र लोकतन्त्रमाथि नै प्रहार भएको निष्कर्ष निकालेको छ यस प्रतिगामी कदमबाट मुलुक नयाँ राजनीतिक ध्रुवीकरण र जटिलतातर्फ धकलिएको छ निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशयबाट मध्यावधि घोषणा गरेको विपक्षी गठबन्धनको निष्कर्ष छ यसले कोरोना सङ्क्रमणको महामारीको भयावह अवस्था सामना गरिरहेका जनताको जीवन झन सङ्कटतिर धकिएको भन्दै विपक्षी दलहरूले भनेका छन् यस्तो महामारीमा राजनैतिक जगत र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी प्रधानमन्त्रीबाट अत्यन्तै गहिरो जिम्मेवार कार्य भएको छ विपक्षी गठबन्धनले असंवैधानिक कदमको राजनैतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ प्रधानमन्त्रीमा देउबाको दावीमा साथ दिने एक सय उनपचास सांसदको हस्ताक्षरसहित सर्वोच्च जाने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ हिजो संसद विघटन प्रतिगमनकारी कदम हो भनेर रा सडकबाट राम्रैसँग प्रतिवाद भयो र अदालत पुनर्स्थापना पनि गर्यो हामीलाई विश्वास छ बहुमत सांसदको हस्ताक्षर सहित गइसकेपछि अदालतले अन्तत फेरि लोकतन्त्रको पक्षमा फैसला गर्नेछ प्रधानमन्त्री र राष्ट्रपतिले षड्यन्त्रपूर्वक देशलाई दुर्घटनातिर लगेको भन्दै उहाँले जनस्तरबाट प्रतिवाद गर्ने बताउनु भएको छ अहिले घोषणा भएको चुनाव बहिष्कार गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ यो निर्वाचन गर्नको लागि घोषणा गरिएको छैन यो संविधान संविधानसम्म छैन त्यसैले यसको अर्थ पनि छैन प्रचण्डको भनाइ छ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले प्रयोग गरेको भाषाप्रति आपत्ति जनाउनु भएको छ शनिबार बालोटारमा आयोजित बुद्धिबहादुर रायमाझीको पञ्चायती जेलमा तेह्र वर्ष नामक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले जसले लोकतन्त्र मान्दैन उनीहरू आफूलाई लोकतन्त्रको हिमायती बनेर नक्कली कुरा गरिरहेको बताउनु भएको छ देशलाई अराजकता र असभ्यतिर लैजान खोजेको भन्दै उहाँले भन्नुभएको छ मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको औपचारिक वक्तव्य हेरेँ राष्ट्रपतिलाई तपाईँसम्म भन्न सभ्यता नेपाली काङ्ग्रेसमा रहेन तिमी उनी यसो गरिन् यस्तो भाषा एको छ जनसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर न्युरिएर के के भाषा बोल्ने यी मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भन्ने सम्मान गर्न हुँदैन भन्ने ठान्छन् तपाईँ पनि भन्नु हुँदैन भन्ने ठान्छन् राष्ट्रपतिलाई अहिले असभ्य तरिकाले बोल्नु अरूलाई त तिमी भन्नु बहादुरी ठान्ने गरेको उहाँले बताउनु भएको छ एमाले अध्यक्ष समेत रहनुभएका ओलीले भन्नुभएको छ अरू त चलेकै थियो नेपाली काङ्ग्रेसका सभापति पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याइने अभियानको व्यापकता कहाँसम्म पुगेछ चा भन्ने चाहिँ अचम्म लाग्यो प्रधानमन्त्री ओलीले सानालाई स्नेह गर्ने र ठुलालाई आधार सम्मान गर्ने नेपालीको मर्यादा भएको बताउनु भएको छ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खनाल नेपाल समूह प्रतिक्रियावादी शक्तिको मतियार भएको आरोप लगाउनु भएको छ खनाल नेपाल समूहका नेताहरूले निर्जलतापूर्वक कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको भन्दै उहाँले कम्युनिस्ट आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अनुशासनहीनता र अराजकता देखिएको बताउनु भएको छ शनिबार प्रधानमन्त्री निवास बालटारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिका बीच उचाइमा पुर्याइएको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने प्रयासस्वरूप पार्टी फुटाइएको आरोप लगाउनु भएको छ यस्तै प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसले निकालेको प्रेस विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने शब्द प्रयोग गरेको भन्दै असन्तुष्टि समेत जनाउनु भएको छ प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पन्ध्र वर्षदेखि मानिसलाई गम्भीर प्रकारका आरोपहरू लगाइरहेको पनि बताउनु भएको छ प्रचण्डले असभ्यताको र संस्कारहीनताको पराकाष्ठ देखाएको उहाँको आरोप छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले प्रतिनिधि सभामा कायम सदस्य सङ्ख्याको स्पष्ट बहुमतसहित प्रधानमन्त्रीमा दावी प्रस्तुत गरेको बताउनु भएको छ आज एक प्रेस विज्ञप्ति निकालेर देउवाले राष्ट्रपतिबाट आह्वान भए अनुसार आफूले एक सय उनपन्चासजना सांसदको हस्ताक्षर पेस गरे पनि आफूलाई प्रधानमन्त्रीमा नियुक्त नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ नेपालको संविधान बमोजिम राष्ट्रपतिले आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा त्यसलाई अस्वीकार गर्दै एकपटक प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भई संसदमा स्पष्ट अल्पमतमा परिसकेको र अर्को पटक, पटक बहुमत देखाउन नसक्ने घोषणा गरेका ओलीलाई प्रधानमन्त्रीमा निरन्तरता दिन खोज्नु असंवैधानिक अलोकतान्त्रिक अधिनायकवादी र सर्वसत्तावादी भएको विज्ञप्तिमा भनिएको छ यस्तै उहाँले वर्तमान सरकार गठनपछि निरन्तर रूपले गैर संवैधानिक र अलोकतान्त्रिक गतिविधि गर्दै अलोकतान्त्रिक मूल्य मान्यताको अवमूल्यन तथा संसदीय पद्धतिको खिल्ली उडाउने काम भएको आरोप लगाउनु भएको छ नेपाली काङ्ग्रेसले घोर भर्सना गर्ने पनि विज्ञप्ति नेकपा माओवादी केन्द्रले संसद विघटनको राजनैतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ तर कोरोना महामारीलाई अनदेखा गरेर कुनै पनि कार्यक्रम नगर्ने माओवादी का नेता नारायण काजी श्रेष्ठ प्रकाशले बताउनु भएको छ संसद विघटन र मध्यावधि निर्वाचन घोषणाबारे सामान धारणा बनाउन शनिबार बिहान नेपाली काङ्ग्रेस माओवादी केन्द्र एमालेको माधव कुमार नेपाल समूह र राष्ट्रिय जनमोर्चाको बैठक बसेको थियो जसले संसद विघटनलाई असंवैधानिक भन्दै राजनैतिक तथा कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ लगतै पार्टी कार्य पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटिको बैठकले पनि संसद विघटनलाई असंवैधानिक निरंकुश प्रतिगामी कदम भनेको छ र यसको संवैधानिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ राजनीतिक रूपमा गर्ने प्रतिवाद कस्तो हुन्छ भन्ने प्रश्नमा माओवादी केन्द्रका नेता श्रेष्ठले भन्नुभएको छ हामी कोरोना महामारीको भयावह सङ्कटबाट गुज्रिरहेका छौँ यो पक्षलाई अनदेखा गरेर कुनै पनि कार्यक्रम गर्दैनौँ उहाँका अनुसार महामारीसँग जुझिरहेका जनतालाई सहयोग गर्न वडा तहसम्म कोभिड नाइन्टिन सेवा इकाइ गठन गर्ने निर्णय भएको छ भने असंवैधानिक कदमको प्रतिवाद गर्न र राष्ट्रिय स्वाधीनता रक्षाको पक्षमा उभिन अपिल छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज्यको अभिभावकको रूपमा राज संस्थाको अपरिहारता पुनः पुष्टि भएको बताएको छ अध्यक्ष पशुपति शमशेर जवहराले राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठले संविधानको धज्य उडाएको भन्दै विश्वमा सफल राजा सहितको प्रजातन्त्रको मोडल अनुसरण गरेर विगतको गल्ती सच्याउनु पर्ने धारणा समेत व्यक्त गर्नुभएको छ राप्रपा अध्यक्ष राणाले ट्विट गर्दै राणाले राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाठले संविधानको पूर्ण अवमूल्यन भएको छ दलभन्दा माथि रहने राष्ट्रप्रमुख निष्पक्ष अभिभावकको रूपमा शाहवंशी राजसंस्थाको अपरिहार्यता पुनः पुष्टि गरेको छ राजनीतिको कोर्स करेक्सन गर्नुपर्ने दृष्टान्त प्रस्तुत गर्दै राणाले भन्नुभएको छ विश्वका सफल र प्रजातान्त्रिक अभ्यास अनुकूल राजासहितको प्रजातन्त्र अनुसरण गरेर गल्ती सच्याउनुको विकल्प छैन निर्वाचन आयोगका पदाधिकारीले निर्वाचनको लागि सरकारले तोकेको समय पर्याप्त रहेको बताएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीसँग शनिबार बिहान छलफलमा सहभागी प्रमुख आयुक्त र आयुक्तहरूले तो सरकारले तोकेको मितिभित्रै निर्वाचन गराउन सकिने जानकारी गराएका हुन् आयोगका पदाधिकारीहरूलाई शनिबार बिहान स्थित निवासमा बोलाएर प्रधानमन्त्री ओलीले गर परामर्श गर्नुभएको थियो परामर्शमा सहभागी एक पदाधिकारीले भन्नुभएको छ निर्वाचनको तयारीको लागि चाहिने एक सय बिस दिन हो अहिले तोकिएको समयभित्रै सबै तयारी गर्न सकिन्छ सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्दै आगामी कार्तिक र तिन गते निर्वाचन मिति तोक्नु भएको छ संसद विघटन विरुद्ध उत्रिन ना नागरिक अगुवाहरूले अपिल गरेका छन् राष्ट्रपति र रा प्रधानमन्त्रीले चालेको प्रतिगामी कदमले संविधान र संसदीय सर्वोच्चताको चिरहरण गरेकोले यस विरुद्ध उत्रिन उनीहरूले अपिल गरेका हुन् शुक्रबार मध्यरातमा संसद विघटन गरिनु गत पाँच पुसको प्रतिगमनकै पुनरावृत्ति भएको निष्कर्ष निकालिएको छ मध्यरातमा प्रधानमन्त्री ओलीले संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लग्नु र त्यसको एक घन्टामै संसद विघटन र मध्यावधि चुनावको घोषणा हुनु दोस्रो प्रतिगमनको सिलसिलावार घटनाक्रम हुनु अपिलमा भनिएको छ प्रतिनिधि सभा विघटनबाट उत्पन्न राजनीतिक सङ्कटले नेपाललाई पुनः एकपटक राजनीतिक अस्थिरताको दल र विदेशी शक्तिको सम्भावित चलखेलतिर घचिटिएको पनि नागरिक

राष्ट्रिय सभाको उपचुनावमा पार्टीको आधिकारिक उम्मेद्वारप्रति अन्तर्घात गरेको आफ्नै पार्टीको सरकार विरुद्ध निरन्तर लागेको अविश्वासको प्रस्ताव दर्ता गरेको लगायत आरोप लगाएर प्रदेशसभा सदस्यलाई अनुशासन उल्लङ्घन गरेको भनी स्पष्टीकरण सोध्ने निर्णय गरिएको नेकपा एमाले बागमती प्रदेशका मुख्य सचेतक दीपक निरौलाले जानकारी दिनुभएको छ भोलि बेलुका पाँच बजेभित्र स्पष्टीकरण पेश गर्नुपर्ने छ प्रदेशसभा सदस्य अष्टलक्ष्मी साके राजेन्द्र पाण्डे अरुण प्रसाद नेपाल वसुन्धरा हुमागाई लक्ष्मण लम्साल मुनु सिक्देल कुसुम

आठ हजार आठ सय अडचालिसजना कोरोना सङ्क्रमण मुक्त भएका छन् अहिले निको हुने दर पचहत्तर दशमलव आठ प्रतिशत रहेको छ कोरोना भाइरसको सङ्क्रमण कम नभए पनि निको हुने दर बिस्तारै बढ्न थालेको छ त्यस्तै गएको चौबिस घन्टामा आठ हजार नौ सय असीजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ उन्नाइस हजार तिन सय प जनाको पिसिआर विधि मार्फत परीक्षण गर्दा आठ हजार पाँच सय एकानब्बेजनामा सङ्क्रमण पुष्टि भएको छ भने सात हजार अडचालिसजनाको एन्टिजेन मार्फत परीक्षण गर्दा तिन सय उनानब्बेजनामा सङ्क्रमण पाइएको छ यस्तै पछिल्लो चौबिस घन्टामा कोरोनाका कारण एक सय उन्तिसजनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ अमेरिकी सरकारले कोरोना विरुद्ध लड्नको लागि नेपाललाई पहिलो चरणमा प्रदान गरेको स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको छ परराष्ट्र मन्त्रालयका अनुसार पहिलो चार्टर विमानले शनिबार स्वास्थ्य सामग्रीहरू नेपाल ल्याएको हो बाँकी दुई चार्टर विमान दुई दिनभित्र काठमाडौँ आउने मन्त्रालयले जनाएको छ शनिबार ल्याइएका सामग्रीहरूमा सर्जिकल मास्क फेससिल्ड लगायत छन् यसै गरी सयवटा भेन्टिलेटर एक हजार अक्सिजन सिलिन्डर रहेका छन् ती सामग्री आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिनेछ काठमाडौँ स्थित अमेरिकी राजदूतावासका अनुसार अन्य स्वास्थ्य सामग्रीहरू आइतबार सोमबार चार्टर्ड विमान मार्फत आउनेछन्

मध्यरातमा भएको संसद विघटन असंवैधानिक र प्रतिगामी भएको विपक्षी गठबन्धनको ठहर राजनीतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय पछिल्लो चौबिस घण्टामा नेपालमा आठ हजार नौ सय असीजनामा कोरोना संक्रमण पुष्टि एक सय उन्तिसजनाको ज्यान गयो म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकीको पार्टी खारेज हुने सम्भावना निर्वाचन आयोगको छलफलमा व्यस्त र स्पेनिस उपाधिको छिनोफानो आज राति हुँदै रियल र एटलेटिक मिड उपाधिको होडमा आफ्नै अब भएको छ एक्टिभ निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ वानले दिन्छ अझ बढी फिज र अझ बढी सफाई शक्तिशाली एक्टिभ वान अझ बढी फिज अझ बढी सफाई कालिका समाचारमा पुनः स्वागत छ अब स्थानीय समाचार स्वास्थ्य कार्यालय चितवनले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार भरतपुर अस्पतालमा एकजना चितौन मेडिकल कलेजमा चारजना पुरानो मेडिकल कलेजमा तिनजना क्यान्सर अस्पतालमा एकजना र अन्य अस्पतालमा दुईजनाको कोरोना सङ्क्रमणका कारणले निधन भएको छ चितवनका अस्पतालहरूमा दुई सय बाहन्नजना आइसियुमा पचासजना भेन्टिलेटरमा साठीजना एचडियुमा उपचार छन् विगत चौबिस घन्टामा जना कोरोना संक्रमित बिरामी डिस्चार्ज भएको स्वास्थ्य कार्यले जनाएको छ त्यसै गरी आज चितौनमा एक सय एकचालिसजना कोरोना संक्रमित थपिएका छन् जसमा भरतपुर महानगरपालिकाका एक जना दसजना खैरेनीका छ माडीका जना र नगरका आठ राप्तीका चार कालिकाका छ र इच्छा कामनामा दुईजना रहेका छन् यो सँगै चितौनमा सङ्क्रमितको सङ्ख्या बाह्र हजार छ सय सत्र पुगेको छ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज चितौनले जनजाति पत्रकारहरूलाई स्वास्थ्य सामग्री वितरण गरेको छ फोनिज चितौनलाई नेपाल मगर सांस्कृतिक सङ्घ चितौन र महेश मेडिसियन इन्डस् डिस्ट्रिब्युटर्स प्रदान गरेको स्वास्थ्य सुरक्षाका सामग्री जनजाति पत्रकारलाई वितरण गरेको हो सञ्चार क्षेत्रमा कार्यरत जनजाति पत्रकार तथा सञ्चारकर्मीहरूको स्वास्थ्य सुरक्षाको लागि सांस्कृतिक सङ्घले एक थान कोरियन मास्क पचास थान सेनिटाइजर बिस थान फेससिल्ड सहयोग गरेको हो सङ्घकीय अध्यक्ष प्रेमकुमारी आले मगरले सूचना सङ्कलन प्रकाशन तथा प्रसारणमा तल्लीन जनजाति पत्रकारहरूलाई कोरोना सङ्क्रमणको जोखिमबाट बचाउन सांस्कृतिक सङ्घले आफ्नो सहयोग गरेको बताउनु भएको छ यस्तै महेश मेडिसियन डिस्ट्रिब्युटर्सका सञ्चालक महेश कुमार यादवले पाँच हजार थान सर्जिकल मास्क एक सय से थान सेनिटाइजर फोनिज चेतवनको अध्यक्ष सन्दीप कुमार श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको हो नेपाल मगर सांस्कृतिक सङ्घका सल्लाहकार तथा पत्रकार ईश्वर राणा जनजाति पत्रकार महासंचित चितवनमा पूर्व उपाध्यक्ष रमेश राणा पत्रकार महासंक्ष चितवनका सचिव दिपेन्द्र अधिकारीले उपस्थितमा फने चितवनका सचिव तुलमान गुरुङले सो सामग्री वितरण गर्नुभएको हो जनजाति पत्रकार र क्रियाशील गएर जनजाति पत्रकारलाई पनि सो स्वास्थ्य सामग्री वितरण गरिएको सचिव गुरुङले बताउनु भएको छ चितवनमा आदिवासी जनजाति पत्रकारहरूको सङ्ख्या पचहत्तरजना छ तीमध्ये सैँतिसजना नेपाल पत्रकार महासङ्घ चितौनसँग आबद्ध रहेका छन् कालिका समाचारमा अब अर्थ समाचार तेह्रवटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडियु हाई डिपेन्डेन्सी युनिट जडानको लागि अर्थ मन्त्रालयले थप सत्र करोड सतासी लाख सत्तरी हजार रुपियाँको सहमति दिएको छ भक्तपुर क्यान्सर अस्पतालमा लागि दुई करोड कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको लागि पाँच करोड बाह्र लाख सत्तरी हजार चारिकटा अस्पतालको लागि एक करोड पचपन्न लाख जिरी अस्पतालको लागि अस्सी लाख बहादुर अस्पतालको लागि पचहत्तर लाख बजाङ अस्पतालको लागि एक करोड पचपन्न लाख रुपियाँको सहमति अर्थले दिएको हो यस्तै डोटी अस्पतालको लागि अस्सी लाख अछाम अस्पतालको लागि पचहत्तर लाख सोलखुम्बु अस्पतालको लागि पचहत्तर लाख खोटाङ अस्पतालको लागि पचहत्तर लाख ताप्लेजुङ अस्पतालको लागि पचहत्तर लाख सूर्यविनायक अस्पतालको लागि पचहत्तर लाख र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको लागि एक करोड पचपन्न लाख रुपियाँ रहेको छ कालिका समाचारमा <स्थ> अब अन्तर्राष्ट्रिय समाचार म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी खारेज हुने सम्भावना देखिएको छ त्यहाँको निर्वाचन आयोगले सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसी एनएलडीलाई खारेज गर्ने तयारी गरेको हो गएको वर्ष भएको चुनावमा जालसाजी गरेको आरोप लगाउँदै सो पार्टी खारेज गर्ने बारेमा विचार गरिरहेको आयोगले स्पष्ट पारेको छ सेनाद्वारा नियुक्त गरिएका आयोगका अध्यक्ष थेइन सोएले राजनीतिक दलहरूसँग भएको छलफलमा सुकीको पार्टी खारेज गर्ने बारेमा आफूहरूले विचार गरिरहेको जानकारी दिनुभएको हो गएको वर्षको नोभेम्बरमा भएको चुनावमा एनएलडीले तिरासी सिट जितेको थियो यसलाई सेनाले धाँधलीपूर्ण भएको भन्दै असन्तुष्टि जनाउँदै आएको थियो सेनाले गएको फेब्रुअरी एकमा नेत्री सुकी सहितका नेताहरूलाई हिरासतमा लिएर शासन सत्ता आफ्नो हातमा लिएको छ यसको विरोधमा म्यानमारमा नागरिक आन्दोलन भइरहेको छ कालिका समाचारमा अब खेल समाचार स्पेनिस लालिगाको उपाधिको छिनोफानो आज राति हुँदैछ लिग चरणको अन्तिम खेलमा उपाधिको होडमा रहेका दुई क्लब रियल मर्डिड र एथलेटिकको मडिडले आफ्नो आफ्नो खेल खेल्नेछन् लिगको अन्तिम चरणमा रियलले भिल्ला रियलसँग खेल्नेछ भने एथलेटिकको मर्डिडले रियल भालाडो भालाडोलिडसँग खेल्नेछ आजको खेलमा नौ वर्षपछि लालिकाको उपाधि जित्नको लागि एथलेटिकोलाई आफ्नो खेलमा जित आवश्यक रहेको छ रेलिगेसन जोनमा रहेको भालाडो लिड विरुद्ध एथलेटिकको सहज जितको लक्ष्य राखेको छ यदि आजको खेलमा एथलेटिकोले हार बेहोरेको खण्डमा उसलाई उपाधि जित्नको लागि रियलको खेलको नतिजा कुर्नुपर्ने हुन्छ

मध्यरातमा भएको संसद विघटन असंवैधानिक र प्रतिगामी भएको विपक्षी गठबन्धनको गठ ठहर राजनीतिक र कानुनी रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय पछिल्लो चौबिस घन्टामा नेपालमा आठ हजार नौ सय अस्सीजनामा कोरोना संक्रमण पुष्टि एक सय उन्तिसजनाको ज्यान गयो म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको पार्टी खारेज हुने सम्भावना निर्वाचन आयोगको छलफलमा व्यस्त र स्पेनिस लालिगाएको उपाधिको छिनोफानो आज राति हुँदै रियल मड्रिड र एथलेटिकको मर्ड्रिड उपाधिको होडमा एकता शान्ति र संस्कारको सम्भाग कालिकाजडीमा का प्रसारित कालिका समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला कालिकाजडी म सुनिल पराजुली बिदा हुन्छु नमस्कार